Hey class, what's up? सबजनालाई ठिक छ नि होइन? सो यो भिडियोको तात्पर्य चाहिँ हाम्रो विक 3मा कभर गर्नुपर्ने कन्टेन्ट कभर गर्न बाँकी रहेछ बिकज वी ह्याड टु क्यान्सल आवर क्लास अन थर्सडे र त्यही कन्टेन्टलाई कभर गर्नको लागि यो म भिडियो प्रब्लली दुईवटा पार्टमा बनाउँदैछु सो द्याट हाम्रो यो कन्टेन्ट पर्सुएसिभ कम्युनिकेसनको पार्ट चाहिँ यो विकको कभर होस् भनेर दिस इज रेकर्डेड सेसन तर नेक्स्ट विक 4को लागि चाहिँ हामीले जुमबाट लाइभ सेसन्स गर्छौँ सो यो चाहिँ एकदमै वान वे हुनेवाला छ बिकज इट इज अ रेकर्डेड भिडियो होपफुली यु गाइज विल नट टेक इट एज के भन्छ नेगेटिभली बिकज हाम्रो क्लास चाहिँ एकदम इन्टरेक्टिभ र एकदम ग्रुप वर्क र इन्डिभिजुअल पेयर वर्कहरूमा एकदमै फोकस्ड हुन्थ्यो तर यो भिडियो चाहिँ I'm really sorry that this is going to be very one way. I'll try to make it interesting. So let me start with this picture. So your photo हेर्दाखेरि I'm sure you went back to your memory lane. बच्चा बेलामा आफ्नो आमाले कसरी खाना खुवाउनुहुन्थ्यो भनेर मेरो आमाले पनि ठ्याक्कै यस्तै तरिकाले गन चाहिँ होइन तर लट्ठी लिएर कुचो लिएर समटाइम्स खानालाई हुन्छ नि पर्सुएड गर्नुहुन्थ्यो बट इज द्याट पर्सुएसन भन्दा नि बढी चाहिँ थर्काइरहेको हुनुहुन्थ्यो मेरो आमाले प्रब्लली एकदम दिक्क लागेर हुन्छ नि खानामा किचकिच गर्दा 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 हुन्छ नि लास्ट रिजोर्टको रूपमा तैँले खाइनस् भने मेरो लट्ठी खान्छस् भनेर सो यसलाई पनि पर्सुएसनको रूपमा लिन सकिन्छ बट दिस इज पर्सुएसन भन्दा पनि अलिकति थ्रेट अलिकति कोअर्सन अलिकति एक्सटोर्सन गरेको जस्तो देखिन्छ र प्रब्लली त्यो नै हो हामीले चाहिँ पर्सुएसनलाई कसरी हेर्छौँ भन्दाखेरि इट इज एन अटेम्प्ट इट इज योर अटेम्प्ट टु मेक सम वान डु वाट यु वान्ट देम टु डु त्यस्तो खालको पर्सपेक्टिभबाट हामीले पर्सुएसनलाई हेर्छौँ टु स्टार्ट विथ हेयर्स एन एक्जाम्पल I think you guys know the context. You are quite mature enough to understand कि नेपालमा 2000 को स्टार्ट हुँदाखेरि for almost 10 वर्षसम्म there was a civil war र माओइस्टहरूले लिड गरेको थियो वारलाई चाहिँ हुन्छ नि यसलाई पिपल्स रेभोल्युसन पनि भन्छ उनीहरूले पिपल्स रेभोल्युसन आर्मी पनि भनेर भन्थ्यो आफूलाई उनीहरूले बनाएको यो प्यारलल आर्मीको लागि र दुईजना की पिपलहरू देवर इन द सेन्टर अफ दिस होल पिपल रेभोल्युसन और हाम्रो यो सिभिल वारको सेन्टरमा चाहिँ आइम स्योर यु क्यान गेस द फर्स्ट वान इज बाबुराम भट्टराई द ब्रेन बिहाइन्ड दिस थिङ भनेर भन्छ मान्छेहरूले र अलङ विथ हिम द लिडर अफ माओइस्ट पार्टी प्रचण्ड पुष्पकमल दाहाल फर सम रिजन्स इट्स भेरी इन्ट्रेस्टिङ दे वर मेरो पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ दे आर वान अफ द मोस्ट पर्सुएसिभ political leaders ever because no one in the history of Nepal were able to make people believe that they can take guns and arms against the government, against Nepal army and here wage war against them. But these two leaders नै भनौँ I don't know if you like them or not, that's your personal opinion, but अहिलेको लागि चाहिँ यो कन्टेक्स्टमा लिडर नै भनेर भनौँ र they had some persuasive power जसले गर्दाखेरि चाहिँ रोल्पाको त्यस्तो फार वेस्टको जनताहरूलाई चाहिँ they were able to persuade them and they were able to हुन्छ नि wage war against this whole country र 17,000 मान्छे मरेको छ भन्ने खालको एउटा डेटा छ त्यतातिर पनि नजाउँ बट my question for you right now just to think about for a few seconds is what were the reasons these two people were so persuasive के कारण थियो होला सोचिराखौँ एकछिन म क्लासमा नि यस्तै भन्छु नि हैन एकछिन इन्डिभिजुअली सोचौँ भने जस्तै ओके सो मलाई कस्तो क्लास मिस भयो यार यसरी वान वे बोल्ने चाहिँ man this sucks त्यही पनि so for me I think these two people were very
पर्सुएसिभ फर अ फ्यु रिजन्स। एउटा चाहिँ एकदमै कन्टेक्स्ट मिलिरहेको थियो क्या, एकदमै त्यो बेलाको त्यो जनताहरूलाई हुन्छ नि एकदमै फ्रस्ट्रेसन थियो, एकदम एङ्गर थियो र ठ्याक्कै त्यो बेलामा हुन्छ नि त्यो एङ्गर र त्यो फ्रस्ट्रेसनमा दिज वर एबल टु त्यो स्पार्क द्याट फायर बाई सेइङ यस्तो खालको न्यारेटिभ कि तिम्रो जनताहरूलाई त काठमाडौँको सामन्तीहरूले राजाहरूले स्लेभ बनाएको छ, दास बनाएको छ। तिमीहरू भनेको सधैँ काम गर्ने वर्ग हो, तिमीहरू मजदुर वर्ग हो, तिमीहरूको पसिनालाई के भन्छ तिमीलाई मारेर तिमीलाई चुटेर तिमीहरूको पसिना बगाएर उनीहरू चाहिँ मोज मस्ती गरिरहेको छ भन्ने खालको यस्ता खालको काइन्ड अफ एङ्गलको न्यारेटिभ चाहिँ एकदमै क्याची तरिकाले ठ्याक्क त्यो दिमागमा छ नि एङ्गलमा दिमागमा बस्ने तरिकाले सामन्ती भर्सेस हामीले यो सामन्तीहरूलाई कम्प्लिट डिस्ट्रोय गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको त्यो एउटा मेसेज चाहिँ समहाउ दिमागमा हुक गर्न सफल भएका थिए र त्यसकै कारणले चाहिँ अघि मैले भने जस्तै 17,000 मान्छेहरूले ज्यान गुमाए। 10 वर्षसम्म त्रास भएको थियो यो देशमा हुन्छ नि, कहिले कता बम पड्किने, कहिले कता बसलाई उडाइदिने, कहिले कता आर्मीको ब्यारेकमा बम हान्ने, यस्तो यस्तो भइरहेको थियो। सो अलिकति पर्सनल कुरा गर्नुपर्दाखेरि चाहिँ also think about the experience or the time when you were persuaded by someone other. You didn't want to do that. Maybe you didn't want to go to picnic. Maybe you didn't want to go to that class or college. Maybe you didn't want to get married with that person. That's just a joke. But again, what made you do that? के कारणले गर्दाखेरि चाहिँ persuaded भयो होला? यसो एकछिन फेरि again यसो सोचौँ न. ओके, यसो सोच्यो भने चाहिँ हुन्छ नि आइएम स्योर डिफ्रेन्ट कन्टेक्स्टमा डिफ्रेन्ट के अरे समयमा चाहिँ युआर पर्सुएडेड बिकज अफ डिफ्रेन्ट रिजन्स. समटाइम्स आफूलाई मनपर्ने मान्छेले केही भनेको कारणले गर्दाखेरि पर्सुएडेड भएको होला. समटाइम्स ड्याड फिगर अथवा मम फिगर अथोरिटी फिगरले भनेको कारणले गर्दाखेरि पर्सुएड भएको होला. समटाइम्स एडभर्टिजमेन्ट हेरेर पर्सुएड भयो होला. ओ माइकल जोर्डनले लगाएको जुत्ता, वाह त्यसले लगाएको जस्तो जुत्ता म पनि लाउँछु भनेर हुन्छ नि त्यो हिरो पर्सोनाबाट पर्सुएड भएको हुनसक्छ, राइट. सलमान खानले बनाएको जिउ म पनि बनाउँछु भनेर कतिजना केटाहरू सलमान खानको जस्तो बडी बिल्ड गरेर हुन्छ नि. आई डोन्ट नो कतिजना केटीहरू पट्टिन्छ त्यसरी चाहिँ, बट दे आर गाइज हु वान्ट टु बी लाइक सलमान खान, राइट. सो त्यस्तो तरिकाहरूले पर्सुएड भएको हुनसक्छ हामी. वाट आई वान्ट टु से इज हुन्छ नि पर्सुएसन भन्ने कुरा चाहिँ कहिले पनि एउटा रिजनले मात्र हुँदैन. लाइक दे आर सो मेनी भेरिएबल्स र कस्तो कन्टेक्स्टमा कुन चाहिँ कुराले कुन चाहिँ फ्याक्टरले हामी पर्सुएड हुने भन्ने कुराहरू एकदम धेरै छ. आजको क्लासमा अथवा आजको यो सेसनमा चाहिँ आइएम गोना सेयर यु a couple of perspectives on persuasion and how people get influenced by other people भनेर. फर्स्टमा चाहिँ I want to talk about this book. This book has been a key book in my life. यसले चाहिँ मेरो पर्सपेक्टिभ, मेरो नलेज, मेरो आफ्नो ग्रोथ, आफ्नो पर्सनल ग्रोथ पनि एकदमै इन्फ्लुएन्स गरेको छ. I suggest you buy this book. You don't have to buy this book actually. You can download this book. I have a PDF, maybe EPUB version. I also have audiobook of this book. लाइब्रेरीमा पनि हुन सक्छ है. So I will share with you guys this book. एकदमै अमेजिङ छ. र यो किताबमा चाहिँ रबर्ट च्याल्डिनी, the man behind this book and the researchers behind this, I think he's a professor, he's a doctor somewhere in US, PhD doctor. र उहाँले चाहिँ हुन्छ नि आफ्टर रिसर्च एन्ड अल दिज उहाँले यो किताबमा चाहिँ 6वटा प्रिन्सिपल्सलाई लेख्नुभएको छ. सो प्रिन्सिपल्स अफ पर्सुएसन अथवा इन्फ्लुएन्स चाहिँ के भन्दाखेरि चाहिँ रेसिप्रोसिटी, स्कार्सिटी, अथोरिटी, कन्सिस्टेन्सी, कन्सेन्सस र फ्रेन्डसिप अथवा लाइकिङ. यसलाई सिमिल्यारिटी पनि भन्छ 6th पोइन्टलाई चाहिँ. मार्केटिङ पढ्दा अथवा ह्युमन बिहेभियर अथवा अर्गनाइजेसनल बिहेभियर पढ्दाखेरि पनि यो आएको हुनुपर्छ जस्तो लाग्छ मलाई. यदि आएको छैन भने प्लिज गो टु युट्युब भिडियोज. टन्नै यसको रिसोर्सेसहरू छ, यसको एक्सप्लेनेसनहरू, यसको एक्जाम्पलहरू पनि टन्नै छ. आज चाहिँ म एकदम क्विकली एकदम ब्रिफली यो 6वटाको सानो डिस्क्रिप्सन र एक्जाम्पल दिन ट्राई गर्छु र यसलाई पर्सुएसनसँग लिङ्क गरेर एकचोटि बुझ्न ट्राई गरौँ है त सबैले. सो फर्स्ट वान इज रेसिप्रोसिटी. यसलाई चाहिँ गिभ एन्ड टेकको प्रिन्सिपल भन्छ. इफ यु वान्ट टु हुन्छ नि इफ यु वान्ट टु मेक पिपल डु समथिङ फर यु, मेबी यु स्टार्ट गिभिङ देम सानो गिफ्टहरू, सानो फेभरहरू, उनीहरूलाई हेल्प गर्न थाल्ने, उनीहरूलाई सपोर्ट गर्न थाल्ने, उनीहरूलाई इम्पावर गर्ने, सो द्याट पछि दे विल रिटर्न द फेभर टु यू. त्यस्तो खालको पर्सुएसन अथवा इन्फ्लुएन्सको ट्याक्टिक
अथवा प्रिन्सिपल हो यो चाहिँ। सो एक्जाम्पलको लागि चाहिँ मैले सपोज साथीलाई मेरो बर्थडे पार्टीमा बोलाएँ भने, मेरो अनिखेर बिहेमा बोलाएँ, मैले उसलाई पार्टीमा बोलाएँ भने चाहिँ त्यो साथीले पनि आफ्नो पार्टी हुँदा अथवा आफ्नो बर्थडे हुँदाखेरि बोलाउने अब्लिगेसन हुन्छ। सो बिकज आई हेभ डन अ फेभर टु यु, यु विल अल्सो रिटर्न द्याट फेभर टु मी भन्ने खालको। सो यसमा चाहिँ मार्केटिङको पर्सपेक्टिभमा हेऱ्यो भने चाहिँ हुन्छ नि फ्री गिफ्टहरू दिएर हुन्छ नि होइन, ल अथवा 3 महिनासम्म यो फ्री प्याकेज चलाउनुहोस् अनि त्यसपछि तपाईँलाई मन पऱ्यो भने किन्नुहोस् भनेको चाहिँ यो रेसिप्रोसिटीको प्रिन्सिपल युज गरेर हामीलाई 3 महिनासम्म फ्रीमा चलाउँदाखेरि इन्टरनली अलिअलि गिल्टी पनि हुन्छ, 3 महिनासम्म चलाइसक्यो अब यसको किनिदिउँ न त, अथवा यसले मलाई यतिचोटि फ्री म्यागजिन अथवा फ्री सब्सक्रिप्सन दिइसक्यो अब यसको किनिदिउँ न त भन्ने खालको त्यस्तो खालको वेमा हामी पर्सुएट भइरहेको हुन्छ है त। सो साथीहरूले पनि हामीलाई हेल्प गरेर हुन्छ नि, अनिखेर हामीले आफ्नो साथीलाई ज्यान दिएर हेल्प गर्न जान्छौँ नि। सो त्यही हो इक्जाम्पल। स्कार्सिटी प्रिन्सिपल भनेको चाहिँ इफ यु सरी फर द इन्टरप्सन, मेरो फुच्चे आएर यहाँ एकछिन डिस्टर्ब गर्यो। सो म कहाँ थिएँ भन्दाखेरि चाहिँ स्कार्सिटी प्रिन्सिपलमा चाहिँ जुन कुरा हामीले थोरै छ, लिमिटेड टाइमको लागि छ, लिमिटेड अफर छ भनेर भन्छौँ नि, त्यस्तो कुराले पनि पर्सुएटेड हुँदो रहेछ। सपोज हुन्छ नि, ल आई डोन्ट ह्याभ टाइम, मसँगमा 2 मिनट बाँकी छ, ल भनिहाल भन्ने टाइपको कुराहरू। अथवा हुन्छ नि एडभर्टिजमेन्टमा भनेर हुन्छ नि ओन्ली 10 सिट्स रिमेनिङ र 2 दिनभित्रमा भऱ्यो भने चाहिँ यति % डिस्काउन्ट, 2 दिनभित्र भरेन भने चाहिँ नो डिस्काउन्ट, अथवा 10 सिट रिमेनिङ छ र छिटो छिटो यो सिट सकिन लागेको छ भनेर त्यो स्केयरसिटी छ है, यो कुराहरू एकदम थोरै छ है मार्केटमा अथवा अभाइलेबल छैन है भनेर त्यसरी भन्दाखेरि मान्छेहरू दे गेट पर्सुएडेड टु डु द्याट थिङ अथवा बाई द्याट, पर्चेज द्याट आइडियाजहरू भनेको। सो द्याट्स द आइडिया अफ स्कार्सिटी प्रिन्सिपल। अथोरिटी भनेको चाहिँ अथोरिटी फिगर, ड्याड फिगर, मम फिगर, टिचर फिगर, अघि मैले भने जस्तै माइकल जोर्डन फिगर अथवा मेस्सी, क्रिस्टियानो रोनाल्डो है, यस्ता खालको फिगरहरूलाई चाहिँ हामीले अथोरिटी भन्छौँ। अथवा हामीले चाहिँ एक्सपर्टहरूलाई पनि अथोरिटी भन्छ, डक्टरलाई, इन्जिनियरलाई। सो अहिले कोरोना भाइरसको कन्टेक्स्टमा यदि कुनै डक्टरले कुनै कुरा सेयर गर्यो भने चाहिँ हुन्छ नि वी टेन्ड टु बिलिभ द्याट डक्टर मोर देन अ नर्मल पर्सन हु सेयर समथिङ राइट। इन्टरनेटमा हामीले टन्नै न्युजहरू देखिरहेको हुन्छन्, टन्नै पोस्टहरू देखिरहेको हुन्छ। सो डक्टरहरूले पोस्ट गर्दा इट्स मोर पर्सुएडिङ, मोर इन्फ्लुएन्सिङ देन नर्मल मान्छेहरूले। सो एजुकेसनको बारेमा टिचरहरूले बढी कुरा गर्दाखेरि इट्स मोर पर्सुएडिङ देन लेट्स से अ ड्राइभर अथवा आई डोन्ट नो सम अदर प्रोफेसनको मान्छेहरूले। सो द्याट्स दि अथोरिटी प्रिन्सिपल। यो पनि राजेश हमाल इफेक्ट भनेर भन्यो हुन्छ राइट। वेन एभर वी हेभ राजेश हमाल इन एन एडभर्टिजमेन्ट अलिकति बढी पर्सुएडिङ हुन्छ भन्ने खालको त्यस्तो खालको प्रिन्सिपल है। अब हुन्छ हुँदैन द्याट्स अनदर केस, बट द्याट्स वान वे टु पर्सुएड पिपल। कन्सिस्टेन्सी इज लाइक कन्सिस्टेन्टली के गरेको छ त्यो मान्छेले अथवा हुन्छ नि त्यो कम्पनीले, त्यो अर्गनाइजेसनले, त्यसको बेसिसमा हुन्छ नि ए ओके यो मान्छे चाहिँ सही छ है, किनभने यसले हिस्टोरिकल यसो एभिडेन्स हेऱ्यो भने चाहिँ सधैँ सही काम गरेको छ भन्ने खालको। सो त्यसरी पनि मान्छे पर्सुएड हुन्छ। सो पोलिटिसियनहरूले कसरी पर्सुएड गर्छ मान्छेहरूलाई, त्यस्तै अरू अर्गनाइजेसनल लिडरहरूले कसरी पर्सुएड गर्छ मान्छेहरूलाई, यसो हेऱ्यो भने इभन अर्गनाइजेसनले, इन्स्टिट्युसनले कस्तो खालको काम गरिरहेको छ कन्सिस्टेन्टली विगत 5 वर्षदेखि 10 वर्षदेखि, त्यस्तोहरू हेऱ्यो भने चाहिँ हामीले हुन्छ नि हामीले वी क्यान मेक अ डिसिजन बिकज we are already influenced by their consistency and their work. अर्को के होला त एक्जाम्पल दिमागमा ठ्याट्टै आएन। कन्सेन्ससमा जाउँ है त। कन्सेन्ससमा भनेको चाहिँ अग्रिमेन्ट। सो यसो हेर्दाखेरि एक्जाम्पल चाहिँ हुन्छ नि मेरो 10 जना साथीहरूमध्ये 8 जना साथीहरू चाहिँ अस्ट्रेलिया गयो, 1 जना साथी अमेरिका गयो, 1 जना साथी चाहिँ युरोप गयो। सो अभियसली इट्स भेरी इजी फर मी टु टेक अ डिसिजन इफ आई हेभ टु गो अब्रड, अस्ट्रेलिया नै जान्छ होला। सो कन्सेन्ससको प्रिन्सिपल चाहिँ सिप मेन्टालिटी हुन्छ मान्छेहरूको, र आफूले डिसिजन गर्न नसकेको बेलामा यसो वरिपरि हेर्छ अरूले के गरिरहेछ त, अरूले के खाइरहेछ त, अरूले कुन चाहिँ मुभी हेरिरहेछ त, अरूले कस्तो खालको लुगा लगाइरहेछ त। सो अरूले गरेको कुराबाट हुन्छ नि इन्फ्लुएन्स भएर आफूले पनि त्यही गर्छ राइट। एकदमै इन्ट्रेस्टिङ इक्जाम्पल चाहिँ मोमो पसलमा हुन्छ नि जुन फोहोर छ त्यही तर भिड छ। सो भिड भएकै मोमो पसलमा हामी खान जान्छौँ, किनभने फोहोर होस् कि बालै भयो भने हामीलाई मिठो छ भने जस्तो लाग्छ। तर सफा छ तर भिड छैन भने पनि हामी जाँदैन क्या कुनै ठाउँमा, अरे त्यो ठाउँमा मान्छे रहन्छ या त्यो प्रब्लली झुर मोमो भनेर। सो कन्सेन्ससको प्रिन्सिपलमा चाहिँ हुन्छ नि हामीले कसरी मेसेज हामीले क्रिएट गर्न सक्छ भन्दाखेरि 10 out of 9 9 out of 10 people are already using it, so why don't you use it?
अर्को के हुनसक्छ, बिबिए पास गरेर फ्याट्टै आएन, लेट्स से बिबिए अथवा एमबिए पास गरेर यतिजना मान्छेहरू चाहिँ ब्याङ्किङमा गएका छन्, सो वाइ डिडन्ट यु डु बिबिए एन्ड एमबिए। सो यतिजना मान्छेहरू चाहिँ किङ्स कलेजमा पढेर अन्टरप्रेन्योर भएको छन्, वाइ डिडन्ट यु जोइन किङ्स कलेज भने जस्तै त्यस्तो खालको इक्जाम्पलहरू चाहिँ कन्सेन्ससको इक्जाम्पल हो। र लास्टमा चाहिँ फ्रेन्डसिप अथवा लाइकिङको इक्जाम्पल प्रिन्सिपल, यसलाई सिमिल्यारिटी प्रिन्सिपल पनि भन्छ। यदि हाम्रो इन्ट्रेस्ट, बिलिफ, एटिट्युड, नेचर, जेन्डर, ओरिजिन यस्तो यस्तो मिल्यो भने हामी चाहिँ इट्स भेरी इजी टु पर्सुएट द्याट पर्सन। सो एउटा हिन्दूले अर्को हिन्दूलाई पर्सुएट गर्न सजिलो हुन्छ, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई, एउटा मुस्लिमले अर्को मुस्लिमलाई, राइट। सो त्यस्तो खालको कुराहरू। सो मार्केटिङको पर्सपेक्टिभबाट हाम्रो भ्याल्युज र कस्टमरको भ्याल्युज मिलिरहेछ भने इट्स भेरी इजी टु पर्सुएट द कस्टमर। अथवा इम्प्लोइको पर्सपेक्टिभबाट, कुनै अर्गनाइजेसनको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ यदि त्यो सिइओले आफ्नो इम्प्लोइको सँग कुनै सिमिल्यारिटीको कुरा अथवा लाइकिङको कुराहरू त्यसरी ड्र गरेर त्यसमाथि मेसेज लेख्छ भने हुन्छ नि, त्यो पनि बिकम्स भेरी भेरी पर्सुएसिभ। सो दिस इज द फर्स्ट वान, च्याल्डिनीको इन्फ्लुएन्स भन्ने किताबबाट 6 प्रिन्सिपल्स अफ पर्सुएसन अथवा इन्फ्लुएन्स भनेर छ। यसलाई पनि अब यसो हेर्न थालौँ है त, आफ्नो लाइफमा, वरिपरि साथीहरूमा, फ्यामिलीमा, कन्भर्सेसनमा, मुभिजमा हेर्न थाल्यो हुन्छ नि, युजली एउटा सिङ्गल चाहिँ हुँदैन, इट्स अ मिक्स अफ यो 6वटा मध्ये कहिलेकाहीँ 2-3टा मिक्स भएर आइरहेको हुन्छ। बट यु क्यान स्पट दिज एटलिस्ट 6 मध्ये 6वटा मध्ये 2-3टा चाहिँ हरेक मेसेजमा, हरेक पर्सुएसिभ मेसेजमा चाहिँ स्पट गर्न सकिन्छ होला। Now let me move on to the second perspective, which is from the rhetorics perspective, championed by Greek philosopher Aristotle. Almost 2,500 years ago, maybe 3,000 years ago, ग्रिसमा, एथेन्समा स्क्वेयरमा, पब्लिक स्क्वेयरमा बसेर स्पिच दिने बेलामा चाहिँ कसरी स्पिचलाई एकदम पर्सुएसिभ बनाउने भनेर त्यो बेलामा नै यो दाइले हि केम अप विथ अ फर्मुला। हुन्छ नि कस्तो खालको इन्ट्रेस्टिङ फर्मुला छ भने चाहिँ यो हो है त। सो हि हेज 3 यसमा चाहिँ बेसिक एलिमेन्ट्स अथवा फ्याक्टर्स द्याट विल मेक एनिथिङ पर्सुएसिभ भनेर भन्नुभएको छ। आइम स्योर यु हेभ हर्ड दिस। लोगोस इज अबाउट लजिक, एन्ड लजिकलाई यसो एनालाइज गऱ्यो भने चाहिँ लजिक इज काइन्ड अफ मेटाफोरिकल हेऱ्यो भने चाहिँ लेफ्ट साइड अफ द ब्रेनलाई इन्फ्लुएन्स के अरे अट्र्याक्ट गर्ने, हुक गर्ने। सो देयर आर पिपल हु आर इन्फ्लुएन्स्ड बाई अथवा मोटिभेटेड बाई नम्बर्स, प्राइस, लजिक, इफ देन कन्डिसनहरूबाट। यस्तो भयो भने यस्तो हुन्छ, महँगो किन्यो भने यस्तो हुन्छ, सस्तो किन्यो भने यस्तो हुन्छ, छालाको जुत्ता किन्यो भने बढी टिक्छ, कपडाको जुत्ता किन्यो भने भिड छ। सो यस्तो खालको लजिकल कम्पेरिजनहरू गरेर डिसिजन गर्ने खालको मान्छेहरू हुन्छ। सो त्यस्तोहरूलाई चाहिँ लजिकल कुराहरू पेस गऱ्यो भने चाहिँ दे गेट मोर इन्फ्लुएन्स्ड भनेर भन्छ एरिस्टटल दाइले। एन्ड देयर आर पिपल हु आर इन्फ्लुएन्स्ड नट बाई लजिक बट बाई सम पिपल्स क्रेडिबिलिटी। सो यसमा चाहिँ मैले के भनिरहेको छु, मेरो क्रेडिबिलिटी छ कि छैन। सो मेसेजभन्दा पनि मेसेन्जर इम्पोर्टेन्ट छ क्या यसमा चाहिँ। कसले भन्यो, ड्याडले भन्यो कि ममले भन्यो कि दाइले भन्यो, त्यही कुरा नेभरले भन्यो, कसले भन्दाखेरि चाहिँ हुन्छ नि इट साउन्ड्स मोर क्रेडिबल, मोर एथिकल। सो त्यो अनुसार हामीले इन्फ्लुएन्स हुन्छ। त्यही कुरालाई हुन्छ नि गार्डले भन्नु र त्यही कुरालाई सिइओले भन्नु कुनै कम्पनीमा हुन्छ नि मेक्स अ कम्प्लिटली डिफ्रेन्ट के भन्छ पर्सपेक्टिभ, त्यसको आउटकम पनि डिफ्रेन्ट हुन्छ है। त्यही कुरा नेताले भन्नु र त्यही कुरा नेताको असिस्टेन्टले भन्नु, राइट। सो क्रेडिबिलिटी भनेको चाहिँ त्यो भन्ने मान्छे अथवा मेसेन्जर भन्ने कम्पनी, त्यो ब्रान्ड, राइट, ब्रान्डले के भनिरहेको छ, ब्रान्डको अथोरिटी कस्तो छ, ब्रान्डको क्रेडिबिलिटी कस्तो छ, त्यो अनुसार यो फ्याक्टरले पर्सुएट हुन्छ कि हुँदैन भनेर भन्छ है त। सो अघि मैले भने जस्तै राजेश हमाल इफेक्ट, राइट, राजेश हमालले भनिरहेको हो कि डक्टरले भनिरहेको हो कि त्यसको अथोरिटी के छ, एक्सपर्टले भनिरहेको हो, राइट। जे भने पनि एक्सपर्टले भन्न सक्छ, ओके हो कि क्या हो जस्तो लाग्छ नि, होइन। अनि थर्डमा चाहिँ अघि लोगोस भने जस्तै यो थर्ड फ्याक्टर इज द पेथोस। पेथोस भनेको प्यासन अथवा त्यसलाई ट्रान्सलेट गर्यो भने चाहिँ इमोसन। इमोसनली चाहिँ हामी कसरी रियाक्ट गर्छौँ। अल्टिमेटली ड्यान एरिली भन्ने राइटरले भने जस्तै अल्टिमेटली वी अल मेक इमोसनल डिसिजन्स। वी थिङ्क, वी एनालाइज, बट लास्टमा डिसिजन गर्ने बेला चाहिँ इमोसनल नै पार्टले हुन्छ क्या। सो कम्पेयर गर्यो, प्राइस कम्पेयर गर्यो, लास्टमा डिसिजन गर्ने बेला चाहिँ बालै भएन नि भनेर हामीले इमोसनल डिसिजन गर्छ क्या।
सो महँगो किन्ने कि सस्तो किन्ने, टिकाउ किन्ने कि भरपर्दो किन्ने कि नकिन्ने भन्ने खालको लजिकल्ली हामीले कम्पेयर कन्ट्रास्ट गऱ्यो हुन्छ नि, हेऱ्यो जज गऱ्यो, तर लास्टमा इमोसनल्ली होइन ल ठिकै छ यसपालिको लागि यही गरौँ न त भनेर इमोसनल्ली हामीले डिसिजन गरिरहेको हुन्छ क्या। सो यो फोटोमा हेऱ्यो भने चाहिँ हुन्छ नि ठ्याक्क तिनवटा फ्याक्टरको ब्यालेन्स भयो भने चाहिँ वी क्यान बी मोर पर्सुएसिभ। सो समटाइम्स लजिक बढी हुनुपर्ने होला, समटाइम्स एथिक्स बढी हुनुपर्ने होला, समटाइम्स लजिक र एथिक्स नभएर इमोसन बढी हुनुपर्ने होला। बट सो द पर्फेक्ट कम्बिनेसन अफ अल दिज थ्री लोगोज एथोस र पेथोस भयो भने चाहिँ वी क्यान बी मोर पर्सुएसिभ। र त्यो पनि हामीले फर्स्टमा वी निड टु आइडेन्टिफाई हाम्रो रिसिभरले चाहिँ खोज्या के हो, हाम्रो कस्टमरले, हाम्रो इम्प्लोइले, हाम्रो मेसेज रिसिभ गर्ने मान्छेले खोजेको चाहिँ के हो। रिमेम्बर, डोन्ट फर्गेट द्याट एनआइसी नाइसको एक्रोनिम है, मैले अस्ति क्लासमा भनेको थिएँ। नाइस भनेको चाहिँ निड्स, इन्ट्रेस्ट, कन्सर्न र एक्सपेक्टेसन अफ द रिसिभर, अफ द कस्टमर, अफ आवर पिपल, जसलाई हामीले मेसेज पठाइरहेको छौँ उनीहरूको नाइस हामीले एनालाइज गऱ्यो फर्स्टमा। त्यही नाइस अनुसार यसमा बढी इमोसन कन्टेन्ट बढिहाल्ने कि लजिकल कन्टेन्ट बढिहाल्ने कि एथिकल कन्टेन्ट बढिहाल्ने, त्यही गरेर हामीले मेसेजहरू हामीले कम्पोज गर्न सक्छ। सो टु हेल्प यु गाइज विथ कन्स्ट्रक्टिङ मेसेज, कसरी मेसेजहरू कन्स्ट्रक्ट गर्ने भन्दाखेरि चाहिँ लोगोजको पार्टमा चाहिँ यस्तो कुराहरू हुनु पऱ्यो। वर्डहरू, चोइस अफ वर्ड, समटाइम्स हुन्छ नि ह्याप्पी भन्नुको सट्टामा एक्सट्याटिक भन्ने शब्द युज गर्ने कि लजिक पनि हुन्छ नि इफ देन कन्डिसन भने जस्तै, तपाईँले यो गाडी किन्नुभयो भने यति माइल दिन्छ, यो गाडी किन्नुभयो भने यति माइल दिन्छ भनेर जुन त्यो लजिकल कम्पेरिजनहरू देखाउँछ नि, सो त्यो पनि हामीले दिन सक्नु पऱ्यो। फ्याक्टहरू देखाउनु पऱ्यो हुन्छ नि, लास्ट 10 वर्षमा यति बिक्री भएको छ अथवा लास्ट 1 महिनामा यति बिक्री भएको छ, फ्याक्टहरू, प्रुफ, एभिडेन्स, टेस्टिमोनियलहरू हुन्छ नि होइन। अनि स्टेटमेन्ट बाई हुन्छ नि त्यो बाई द कम्पनी यस्तो खालको स्टेटमेन्ट छ, अनि प्रुफ, अघि मैले प्रुफ पनि भनिसकेँ रहेछ माथि। सो स्ट्याटिस्टिक्स, सो डेटाहरू देखाउन सक्यो भने एभिडेन्सहरू त्यो हुनसक्छ। सो बटम लाइन इज लजिकल अथवा लोगोसले चाहिँ हुन्छ नि हाम्रो लेफ्ट साइड अफ द ब्रेन, यो एनालाइसिस गर्ने ब्रेनलाई चाहिँ हिट गर्नु पहिला सुरु होइन। हामीले वी अल एनालाइज फर्स्ट अनि मेक इमोसनल डिसिजन, डोन्ट फर्गेट द्याट पार्ट है। अनि एथोसको पार्टमा हुन्छ नि कसले भनिरहेको छ राइट। सो इफ आम सेन्डिङ द मेसेज, मेरो मोरालिटी के छ, म के कुरामा राइट र के कुरामा रङ भन्छु, मेरो बिलिफ कस्तो छ, र त्यो मेरो बिलिफ क्यारेक्टरहरू चाहिँ मैले पठाउन लागेको अडियन्स अथवा रिसिभरसँग सिङ्क हुन्छ कि हुँदैन, और उसको त्यो बिलिफ अथवा क्यारेक्टर अथवा उसको रेपुटेसनलाई मैले प्रुभ गर्ने, क्लिक गर्ने, हिट गर्न सक्छु कि सक्दिनँ, यस्तो कुराहरू हो यो चाहिँ होइन। एन्ड लास्टमा चाहिँ फिलिङको पार्ट, र यो सबैको लास्टमा देखेको स्टोरी भनेर लेखेको छ नि, वान अफ द बेस्ट वेपन्स टु कनेक्ट विथ एनी वान इज थ्रु स्टोरिज भनेर भन्छ। सो पर्सनल कनेक्सन बिल्ड गर्न सक्यो भने आफ्नो अडियन्ससँग, आफ्नो कस्टमरसँग, आफूले डिल गर्न लागेको, निगोसिएट गर्न लागेको मान्छेसँग पर्सनल कनेक्सन छ भने होइन, नेपालमा त्यही कन्ट्याक्ट्स र के छ भने काम बन्छ भने जस्तै। सो त्यो पर्सनल टच बनाउन सक्यो भने वी क्यान बी भेरी भेरी पर्सुएसिभ टुवर्ड्स द्याट पर्सन। ल अब एउटा सानो एक्जाम्पल हेरौँ है त। इट्स नट एन एक्जाम्पल, इट्स अ जोक एक्चुली। यसलाई पर्सुएसनको पर्सपेक्टिभबाट हेऱ्यो नि आइम स्योर यु विल लाफ योर एस अफ। राइट। सो दिस इज प्योरली क्रेडिबिलिटी अथवा एथोसको पर्सपेक्टिभबाट हुन्छ नि, आफै सिङ्गल छ अनि उसले चाहिँ रिलेसनसिपको एडभाइस दिइरहेछ भने जस्तै। बट इफ यु लुक एट द युट्युबको त्यो टाइटल हेऱ्यो भने हुन्छ नि इट्स जस्ट अ एनालोजी, त्यो माथिकोलाई तलसँग त्यो कम्पेयर मात्र गरेको। हाउ टु गेट 1 मिलियन भ्युवर्स भनेको छ, उसको आफ्नै भ्यू चाहिँ 427 छ राइट। सो आफूले जे भनिरहेछ त्यसकै आफूमा अथोरिटी छैन भने युआर नट गोइङ टु इन्फ्लुएन्स अथवा पर्सुएड एनी वान। यो भिडियो हेरेर मान्छेहरूले जस्ट हाँस्नेवाला छ। आई डोन्ट थिङ्क एनी वान इज गोइङ टु हुन्छ नि वाच दिस गाइज भिडियो एन्ड गेट इन्फ्लुएन्स एट अल। नाउ क्विकली यसो दिमागमा एउटा सानो क्विज है त सबैको लागि। ट्राई टु कम्प्लिट दिस सेन्टेन्स। न्युटन्स थर्ड ल अफ मोसन जस्तै जस्तै छ। थर्ड ल अफ मोसन हो कि फोर्स, आई डोन्ट नो, बिर्सेँ मैले। फर एभ्री एक्सन देयर इज एन अपोजिट एन्ड इक्वल रियाक्सन, हो त्योवाला। सो फर एभ्री पर्सुएसन देयर इज एन इक्वल एन्ड अपोजिट, के हुन्छ होला? फिल इन द ब्ल्याङ्क। आई विल गिभ यु 10 seconds. 9, 10.
Is this the word that you came up with? So for every persuasion, there's an equal and opposite resistance. Sorry, guys, I'm recording in my room र मेरो उतापट्टि रुममा बच्चाहरू अलि हल्ला गरेर जस्तो लाग्यो. But if that noise comes into this video, I'm really sorry. Hopefully you will ignore that. So let me come back to this point. Every persuasion act, like there's always a resistance. Okay? When you're trying to do something, influence people, persuade some people, first मा चाहिँ उनीहरूको initial human reaction चाहिँ resistance नै हो क्या. So the resistance like कसरी break गर्ने is like $100 question, $100 million question भनेर भनौँ. But there are some theories, some insights. अघि पनि मैले भनिसकेँ, if you know the nice of your person, अब यो फुच्चीको हुन्छ नि, what does she need, उसको interest के हो, उसको concern के हो र उसको expectation के हो. If we understand those nice of these people, then probably air quote-मा भनिरहेको छु, probably we will be able to influence and persuade people. है त. सो पर्सुएसन एक्टलाई चाहिँ जहिले पनि रेजिस्टेन्स हुन्छ भनेर सोच्नु पऱ्यो पहिले सुरु. बी प्रिपेयर्ड. इफ यु प्रपोज समथिङ र इफ पिपल से नो, डोन्ट बी ब्रोकन हार्ट. ओके, बी प्रिपेयर्ड. जहिले पनि उनीहरूले रेजिस्ट गर्छ भनेर त्यसरी प्रिपेयर्ड भएको र हामी गयो भने चाहिँ आई थिङ्क वी विल नट ह्याभ द्याट काइन्ड अफ डिसपोइन्टमेन्ट. सो इमेलहरू पठाउँदाखेरि कतिजनालाई हेरिदिँदैन, स्पिच दिँदाखेरि ताली बजाउँदैन, राइट. वेन यु आस्क पिपल आउट, गर्लफ्रेन्डलाई अथवा बोयफ्रेन्डलाई डेटमा जानलाई अथवा प्रपोज गर्नलाई हुन्छ नि, दे माइट से नो. सो के बुझ्नु पऱ्यो भन्दाखेरि एभ्री कम्युनिकेसन एक्ट इज अ पर्सुएसिभ एक्ट. एभ्री कम्युनिकेसन एक्ट. हेर विचार गर है त. एभ्री कम्युनिकेसन एक्ट, इमेल पठाउनु हुन्छ नि, ए मलाई पानी देऊ भनेर भन्यो अथवा मलाई छुट्टी चाहियो भनेर अफिसमा भन्यो, जे भन्दा नि इट्स अबाउट आर यु एबल टु पर्सुएड द्याट पर्सन सो द्याट that person says yes, right? So yeah, a few more examples. Let's say पैसा माग्दाखेरि सेल्स पिच गरिरहेछ जजेसहरूको अगाडि अथवा इन्भेस्टरहरूको अगाडि, प्रपोजलहरू लेखिरहेछ अथवा पठाइरहेछ हामीले कम्पनीहरूमा. सिमिलरली प्रडक्ट सेल गरिरहेछ. जोक पनि एकदम इन्ट्रेस्टिङली इट्स अल अबाउट पर्सुएसन. आर यु एबल टु पर्सुएड योर अडियन्स टु लाफ एट योर जोक्स, like that. So त्यो एङ्गलबाट हेऱ्यो भने every communication act is a persuasive act. Now here's one analysis for you guys. कसरी यसलाई पर्सुएसनको पर्सपेक्टिभबाट हेर्ने भनेर है त. I'm going to show you a couple of examples. First one is this advertisement on Facebook by a college. नाम मैले हटाएको छु. डोन्ट ट्राई टु इन्भेस्टिगेट यो कलेज कुन चाहिँ हो भनेर है त. फेरि मलाई ठोक्छ मलाई यो कलेजको मान्छेहरूले. So पढौँ है त. The first thing we notice is the image. र त्यो इमेजमा भएको वियर्ड एउटा मान्छे दौडिरहेछ, साँचोको पाल जस्तो छ, त्यहाँबाट भाग्न खोजिरहेछ, 100% रिजल्ट 100% प्लेसमेन्ट भनेर लेखिरहेछ. एन्ड देन टेक्स्ट, राइट. एन्ड टेक्स्टमा पढ्यो भने चाहिँ स्टडी एमबिए एट लेस देन 2 lakhs विथ ब्रान्ड एम्बेसडर स्कलरसिप. यसमा अलिकति अनक्लियर भइसक्यो म. 2 लाख स्कलरसिप भने हो कि 2 लाखको स्कलरसिप पाउँछ भने हो कि अथवा द होल एमबिएको फी नै 2 लाखको हो भनेर, लेस देन 2 लाख भनेर. सो त्यो नै कन्फ्युजन छ मलाई फर्स्टमा. त्यही पनि हेरौँ यता. वी प्रोभाइड प्राग्मेटिक एन्ड क्वालिटी एजुकेसन सो द्याट वी हेभ 100% रिजल्ट एन्ड 100% प्लेसमेन्ट. सो फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्स नै म कम्पेयर गर्न थाल्यो नि. लेस देन 2 lakhs but at the same time pragmatic and quality education भनेर छ नि, काइन्ड अफ अलिकति सिङ्क भइरहेको छैन मलाई चाहिँ. एमबिए 2 लाख भन्नासाथ हुन्छ नि, आई हेभ द्याट पर्सेप्सन इट्स नट गोइङ टु बी द्याट काइन्ड अफ क्वालिटी एजुकेसन. कस्तो खालको टिचरहरू हायर गर्ने होला, कस्तो खालको फेसिलिटी दिने होला, कस्तो खालको कोर्स कन्टेन्ट हुने होला, के गर्छ. आइ एम भेरी स्केप्टिक. र त्यसलाई क्वालिटी एजुकेसनसँग जोडिदिएको छ, मलाई अलिकति शङ्का चाहिँ लागिरहेछ. But the biggest turn off for me is 100% result with 100% placement. यो चाहिँ यदि कलेजले ग्यारेन्टी गरिरहेछ भने I think this is a joke. I don't know नेपालमा कुन चाहिँ कलेज अथवा युनिभर्सिटीले यसरी बोस्ट गर्न सक्छ, राइट. सो फ्रम द एथिकल पर्सपेक्टिभ
अथवा क्रेडिबिलिटी पर्सपेक्टिभ आई अलरेडी ह्याभ डाउट्स कि 100% result, 100% placement. Is that true enough? Similarly, we proudly announce admission open for MBA Spring Intake 2019. There's no full stop after that. माथि चाहिँ full stop छ, ग्रामेटिकली करेक्ट गर्न खोजिरहेछ तर त्यो सेन्टेन्समा ग्रामेटिकली करेक्ट छैन. सो मेरो लजिकल ब्रेनले के भन्छ, कम अन म्यान, त्यस्तो खालको एकदमै सिम्पल मिस्टेक त नगर न यार, राइट? मेरो लजिकल ब्रेनले त्यो भनिसक्यो. एन्ड एट द सेम टाइम त्यो प्राउडली भन्ने शब्द देख्न साथ मलाई चाहिँ भन्छ क्या, तिमी पो प्राउड यार, तिम्रो स्टुडेन्टलाई प्राउड गर्नु पो सक्नुपर्ने हो त, आफै कहाँ प्राउड भइरह र हुन्छ नि. आफ्नो प्रडक्ट बेचेर छ आफै प्राउड भनेर म पाएँ भने जस्तो फिल हुन्छ क्या. वी प्राउडली डु दिस, वी आर सो प्राउड टु अनाउन्स द्याट भनेर भन्छ नि. तिमी पो प्राउड त यार, बालै भएन नि मलाई तिमी प्राउड भयो भने. इमेलहरू याद गरिरहेछ, सो डियर समथिङ समथिङ समथिङ, अनि त्यसपछि वी आर प्राउड टु अनाउन्स द्याट वी हेभ लन्च्ड आवर प्रडक्ट भनेर लेखिरहन्छ नि. आफ्नै बारेमा बाजा बजाइरहेछ क्या, ब्लोइङ यर ओन ट्रम्पेट भन्छ नि. फर्स्टमै अडियन्सलाई के खोजेको छ त्यो ड्याङ दिएन यार. If I'm not interested in you in 10 seconds, then your message is a failure. So यसमा त्यही कुराहरू हेर्दै गयो भने चाहिँ इमोसनल पर्सपेक्टिभबाट हेऱ्यो भने जिरो कन्टेन्ट है त यसमा. न त्यसमा कुनै स्टोरी छ, न कुनै त्यसमा पर्सनल कनेक्सन बनाउने कुनै कुरा गरेको छ, यसमा केही पनि छैन. यसमा प्योरली एथोस र लोगोस पर्सपेक्टिभबाट यो एडभर्टिजमेन्ट, यो मेसेज बनाइएको छ र दुइटै काइन्ड अफ सेकी फाउन्डेसन छ, दुइटैको एकदमै डाउटफुल कुराहरू छ, दुइटैमा होल्सहरू छ यसमा चाहिँ है त. सो या त्यसरी अब हामीले एनालाइज गर्न सक्नु पऱ्यो क्या पर्सुएसनलाई चाहिँ. कुनै पनि मेसेज छ भने त्यो मेसेजमा लोगोस एथोस पेथोसको पर्सपेक्टिभबाट, अल्सो फ्रम अघिको त्यो च्याल्डिनीको 6 प्रिन्सिपल्सबाट हुन्छ नि, सिमिल्यारिटी, स्केयरसिटी, रेसिप्रोसिटी, त्यो कुराहरू कतै छैन. ओके, त्यस्तै अर्को एडभर्टिजमेन्ट हेरौँ है त. सो यो एडभर्टिजमेन्ट हेऱ्यो भने हुन्छ नि, द फर्स्ट थिङ द्याट आई नोटिस इज टु मेनी पिपल एन्ड टु मेनी टेक्स्ट, र तलपट्टि ब्यानर जस्तो बनाएको छ नि, टु मेनी लोगोज. म्यान के गरे यार यस्तो यो. ओके, हामीले स्लाइड डिजाइनिङमा चाहिँ 1 आइडिया पर स्लाइड अथवा प्याराग्राफमा चाहिँ हुन्छ नि 1 आइडिया पर प्याराग्राफ भनेर भने जस्तै हुन्छ नि. एडभर्टिजमेन्टमा पनि 1 सेन्ट्रल मेसेज, त्यसकै वरिपरि लोगोस एथोस पेथोसको पर्सपेक्टिभबाट कम्पोज गरेको भए probably this would have been a very very persuasive one. यसमा अलिकति इमोसनल कन्टेन्ट पनि राख्नु त राखेको छ. लाखौँ नेपालीहरूको नाता रिलेसनसिपमा फोकस गरिरहेको छ है. ₹1 मा सुविधा सम्पन्न खाता. ओके, नाइस राइमिङहरू क्याची हुन्छ. सो हाम्रो त्यो लजिकल ब्रेनमा चाहिँ सम्झिन सकिन्छ भने राइमिङहरू पनि युज गर्छ हामीले मिन्स कम्युनिकेटरहरूले. राइमिङ इज भेरी भेरी इम्पोर्टेन्ट. यसमा एक दुईवटा राम्रो कुराहरू छ, बट द ओन्ली थिङ द्याट काइन्ड अफ मेड इट अ मेस इज टु मेनी पिपल, टु मेनी लोगोज, टु मेनी टेक्स्ट. अनि यो कलर कम्बिनेसन पनि कस्तो वियर्ड छ. सो आई डोन्ट नो, च्याल्डिनीको अथोरिटी पर्सपेक्टिभबाट हेऱ्यो भने कुनै फेस फमिलियर छैन. आई डोन्ट नो, मेबी दिस द फ्रन्टमा भएको वुमन अथवा लेडी, सी कुड बी अ सेलिब्रिटी, तर मैले चाहिँ चिने छैन. बट बिहाइन्ड हर देयर सम वान हु इज पोजिङ एज अ डक्टर. Then behind that doctor there's probably a lawyer, then probably an engineer, a banker, a cricket player पनि रहेछ. सो सबै फिल्डको सिग्नल चाहिँ गरिरहेछ. बट बिकज दिज पिपल आर नट अथोरिटी पिपल, त्यो कनेक्सन भएको छ. मेबी फ्लिप साइडबाट हेऱ्यो भने फेरि अब आर्गुमेन्ट गर्दाखेरि फ्लिप साइडबाट हेऱ्यो भने चाहिँ बिकज नर्मल मान्छे राखेको भएर नर्मल मान्छेसँग कनेक्सन बन्छ कि भन्ने खालको पनि आर्गुमेन्ट हुनसक्छ. बट फर मी दिस हेज जिरो इमोसनल कनेक्सन एन्ड इट्स अ मेसी. त्यो क्लटर भयो कि दिमागलाई हुन्छ नि झन् बढी त्यो स्ट्रेस दिएको जस्तो भइरहेछ. अलराइट, सो द्याट्स द एन्ड अफ पार्ट 1. र यो पार्ट 1 मा बेसिकली वी टक्ड अबाउट पर्सुएसनलाई हेर्नको लागि दुईवटा फ्रेम अथवा दुईवटा थ्योरी. एउटा चाहिँ रबर्ट च्याल्डिनीको 6 प्रिन्सिपल्स, त्यो एउटा थ्योरी, र अर्को चाहिँ एरिस्टटल दाइले जमानामा बनाउनु भएको आर्ट अफ रिटोरिक. त्यसमा चाहिँ 3टा लोगोस, एथोस र पेथोस, यो 3टा एलिमेन्टहरू भयो भने चाहिँ पर्सुएसिभ हुन्छ भन्ने. यो दुईवटा पर्सपेक्टिभबाट हामीले पर्सुएसनलाई हेऱ्यौँ. अब अर्को भिडियोमा चाहिँ यो सबै कुराहरूलाई हुन्छ नि हामीले बिजनेस कम्युनिकेसन अथवा म्यानेजरियल कम्युनिकेसन त्यस्तोमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होला भन्ने खालको, प्लस अर्को भिडियोमा चाहिँ
असाइनमेन्टसँग रिलेटेड एउटा क्वेसन पनि त्यसमा पनि डिस्क्राइब गरौँला अथवा डिस्कस गरौँला है त ल केटाकेटी हो वाच the other video